अझ झन् भन्नु नहुने मैले भन्नुपर्ने हुन्छ त्यो के भने मिलिट्री डिक्टेटर मिलिट्री टेक ओभर त्यो पनि भन्नु भएन यो पनि भन्नु भएन त्यस कारण मैले यो नियति हो भने मलाई चाहिँ अहिले पनि म झस्किन्छु उपेन्द्र यादव देवकोटा त मरे भने साला म पनि कुनै रात चुइकिन्छु कि क्या हो भने जस्तो लाग्छ क्या आजभोलि मुटुमाथि ढुङ्गा राखेर नारायण गोपालको गीत हो र राज्य चलाउने के बोल्छन् बुढाहरू म कुरै बुझ्दिनँ कि यिनीहरू धेरै बुढा भइसक्यो हो त्यहाँ 1400 केजी थियो होला 1400 केजीवालामा अब हामीलाई हालिदियो बाँकी 1350 आइ रक्सोल पुगिसक्यो त्यो हामी त गोर्खाको बुद्धु माइन्ड हुन्छ अब योचोटि भने नि त यो एनसिएल सन्दर्भमा जुन मुख्य सचिव चाहिँ त्यो प्रोजेक्ट अन्तर्गत ल्याइएको अरे अहिलेको जुन मुख्य सचिव छैन अर्को एउटा कहाँको पनि सचिवको को नि कति करोड लोकल सचिव हो कि कुन चाहिँ एउटाको ल्याङ्राको 4 करोड नमानेको हुनाले त्यो ल्याङ्रो बरन्डामा पुर्यायो भनेर मैले देखिरहेको थिएँ युनिभर्सिटीको भिसीमै 5 करोड 3 करोड भन्थे नत्र मै भइहाल्थेँ नि त घाँटे भिसी अहिले चाहिँ धीरेन्द्र कि छोरी नागरिकताको लागि छटपटाइ राखेकी छिन् लगेर हिटरमा पिसा फेराइदियो भने फेरि कसको पछाडि को लागेको हुन्छ यहाँ केही पनि थाहा छैन झलनाथको कुरालाई म वेटै दिन्न यो खारिज गरिदिन्छु नहुने कुरा हो केटाकेटी कुरा हो नेपाललाई उनीहरूले सामरिक स्थल बनाउँदैछन् त्यसको अनुगमन गर्न आएको समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ डाक्टर साहब स्वागत छ लो धन्यवाद डाक्टर साहब यो पछिल्लो समय यो एनसिएलका कुरा जसरी पटाक्ष भएर आयो त्यस पछाडि थप तस्करीका घटनाहरू चाहिँ बाहिर आए एनसिएल पछाडि यो ठुलो घोटाला सँगसँगै सुन तस्करीको कुरा पनि उति नै चर्चामा आयो यो एनसिएल घोटालाको कुरा छोडेर यो सुन तस्करीको कुरा अलिकति गरौँ न किन नियन्त्रण हुन सक्दैन सुन तस्करी र हिजो 14 किलो एयरपोर्टबाट अर्को नागडुङ्गा कताबाट अर्को 2 किलो 3 किलो भन्ने जतासुकै सुनै सुन फेला पर्न थालेको स्थिति छ यो सुन तस्करी नियन्त्रण गर्न सरकार किन असफल भयो यो सुन तस्करीको इतिहास के हो र यो विगतको सुन तस्करीसँग यी तस्करीहरूको कनेक्सन छ कि छैन दुर्गा प्रसाईले दिनको 2000 किलो चाहिँ अहिले पनि ल्याइरहेका छन् भन्ने अभिव्यक्ति दिएका थिए काहीँ न काहीँ यो हो कि भन्ने कुरा हिजोको घटनाले पनि देखाइराखेको छ यो सुन तस्करीको जालोबारे डाक्टर साहबले देखेको भोगेको अनुभव कस्तो हो बताइदिनु यो चाहिँ सुन तस्करी लागु औषध गर्ल ट्राफिकिङ ह्युमेन ट्राफिकिङ मूर्ति ट्राफिकिङ यो 5 वटा चाहिँ नेपाली जातिको अब के भन्ने अब एउटा कुलत भनौँ न किनभने छोटो बाटोबाट धनी हुनुपर्ने हाम्रो त्यो संस्कार छ नातेदारी जोडेर मन्त्री प्रधानमन्त्री हुनुपर्ने राजदूत हुनुपर्ने अब अहिले त्यो चिज चाहिँ पैसाबाट विनिमय गर्ने त्यो ठाउँमा आइपुग्यो कोही पसिना बगाउँदैन माओवादी मधेसवादीले लुट्न धम्क्याउन त्यो सिकाएपछि झन् यो भयावह हो त्यसपछिको चाहिँ छिर्का मिर्का हो यो अब अहिले चाहिँ त्यो नियन्त्रण हुन सक्दैन यो होइन नियन्त्रण त नियन्त्रण नचाहेको हो सरकार नै यसमा सामेल छ सरकारले नै त्यो 2000 भनेको त्यही हो नि त यो त खालि सेटिङ नमिल्दै त्यही विचार गर्नु हिजोको जुन मान्छे आइरहेछ उसले खुल्लम खुल्ला चाहिँ ज्याकेट बनाएर चाहिँ सुन्ने त्यस्तो एउटा सानो यो ज्याकेट लाएर चाहिँ यी यसले गर्दाखेरि डिटेक्ट हुन्छ यी यसले गर्दाखेरि यो पनि फुकालेर त्यहाँ हाल्नुपर्छ जुत्ता पनि फुकालेर त्यहाँ हाल्नुपर्छ त्यो जान्दा जान्दै त्यो केटाले त्यो कसरी लिएर हाल्नुपर्थ्यो त्यो अनुमान गरौँ न भाँडाकुटी हो र त्यो एयरपोर्ट भनेको भाँडाकुटी हो टुई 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 आयो त्यो 3-4 चाहिँ गेट त्यसले क्रस गरिसक्यो होला नि त अनि त्यहाँ आएर चाहिँ ऊ फेला पऱ्यो भन्नुको मतलब त्यो सेटिङमा चाहिँ त्यो कुरा त्यहाँ मिल्न सकेन खालि 14 केजी त्यहाँ 1400 केजी थियो होला 1400 केजीवालामा अब हामीलाई हालिदियो बाँकी 1350 आइ रक्सोल पुगिसक्यो त्यो हामी त गोर्खाको बुद्धु माइन्ड हुन्छ हामी त 1400 केजी के हो नागढुङ्गामा 2 केजी भन्यो उहाँ 1350 केजी रक्सोल पुगिसक्यो थाहै छैन अब पहिला पनि अब यो होइन यो सबै सरकारी संरक्षणकै कारणले गर्दा यो भइराखेको हो या यो तस्करहरू नै यो सेक्युरिटीलाई चुनौती दिने खालका बलिया छन् के हो डर साहब भन्न खोजेको मैले सेटिङ क्या सेटिङमा यो 14 केजी चाहिँ या त नाटक हो त्यो अब अरू आइसक्यो नि त बाहिर हामी 14 केजी मात्रै थुर्यौँ 1350 केजी त रक्सोल पुगिसक्यो नि त यो प्रोपोगेन्डा मात्रै हुन सक्ने छ 2000 केजी दुर्गाले भनेको त्यही हो त्यो जस्तो म एउटा उदाहरणबाट भन्छु यो पञ्चायतकालको कुरा हो मेरो एउटा साथी थियो सुब्बा पञ्चायतमा उसले के भन्थ्यो भने मेरो भागमा मासिक 1.5 लाख पर्छ भन्थ्यो
सुब्बा सुब्बाको तलब त्यति भएर 500 हुन्थ्यो अ उसको भन्सार एउटा साधारण भन्सार भन्छ यो चाहिँ भैरव नाकाको कुरा थियो उसको भागमा 1.5 लाख पर्छ भनेपछि त्यति भएर मैले थाहा पाए त्यहाँ के हुँदो रहेछ भने जस्तो एक दिनमा मानिलिउ 1 खर्बको सामग्री आयो अथवा 50 अरबको ल 50 खर्बको सामग्री आयो भने चाहिँ 50 करोडको बिलिङ देखाइदिने बाँकी त्यतिकै पास गराइदिने अनि त्यो बाँकी बराबरको जुन राजस्व पैसा हो त्यो राजस्व पैसा माथिसम्म पुग्ने उले राजाको सचिवसम्मको चाहिँ नाम लियो राजाको चाहिँ नाम लिएन अब एयरपोर्ट भए ठाउँमा आउँ त्यही हुन्छ काई अन्त जाऊ त्यही हुन्छ मिलिट्रीको ठेकामा जाऊ त्यही हुन्छ पुलिसको ठेकामा जाऊ त्यही हुन्छ अब यो चोटी भनेन नि त यो एनसीएल सन्दर्भमा जुन मुख्य सचिव चाहिँ त्यो प्रोजेक्ट अन्तर्गत ल्याइएको अरे अहिलेको जुन मुख्य सचिव छैन राजीनामा दिएर त्यो अर्को ल्याङ्ग्रालाई चाहिँ राजीनामा दिएर के रे उसमा राखे भन्थे नि सल्लाहकारमा अर्को एउटा कहाँको पनि सचिवको को नि कति करोड लोकल सचिव हो कि कुन चाहिँ एउटाको ल्याङ्ग्राको 4 करोड नमानेको हुनाले त्यो ल्याङ्ग्रो बरन्डामा पुर्यायो भनेर मैले देखिरहेको थिएँ त्यो कुरा हो यो चाहिँ सब सेटिङमा हुन्छ यहाँ युनिभर्सिटीको भिसीमै 5 करोड 3 करोड भन्थे नत्र मै भइहाल्थे नि त गाँठे भिसी आयल निगममा गोपाल खड्का 3-4 करोड बुझारै हुनुभएको जम्मै 1 वर्षमान पनि गाडी लिएर आफै पैसा लिन आएका थिए अनि अब अहिले वर्षमान एनसेलमा चाहिँ हिनामिना भएको छ भन्छन् जनार्दन त्यसै भन्छन् गगनले पनि त्यसो भने अब भनेपछि राजनीतिक र प्रशासनिक यस संलग्नता छ भन्ने कुरा अब के हो त यो भनेपछि उनीहरूलाई हिस्सा पुगेन भन्ने यहाँ बुझियो एमाले एक शब्द बोल्दैन हिस्सा पुग्यो भन्ने बुझियो मैले पहिले भनिहालेँ नि यो छानबिन समिति गठन गरिसकेपछि छानबिन समिति गठन गर्नुको मतलब चाहिँ के भने टाइम बाइङ अब या त त्यसले रिपोर्ट बुझाउँदैन बुझायो भने पनि कमजोर रिपोर्ट बुझाइदिन्छ कथा पटाक्षेप हुन्छ दुर्भाग्य हो यो देशको त्यो सन्दर्भमा मान्छेले राजा सम्झेका तर अहिले यिनीहरू के भन्न थाले यो त मूर्ति चोर हो भन्न थाले अब गगन थापाले त भने भने यो आधारहीन कुरा हो भन्ने खालको नेपाली जनमानसको बुझाइ थियो हिजोबाट योगेश भट्टराईले पनि मूर्ति चोरलाई राजा ल्याएर बनाउने भनेपछि त अब के भन्ने अब रात दरबारले त्यो गर्दैन थियो कि भनौँ भने पनि ऊ पनि त्यस्तै थियो त्यस्ता काण्ड धमाधम हुन्थे तर उबेला चाहिँ के हुन्थ्यो भने लाजा गाला भए पनि जस्तो धीरेन्द्रले गद्दी नै छोड्नु पर्यो पर्यो नि त त्यो त फ्याक्ट हो नि त धीरेन्द्रले अधिराज कुमारै छोड्नु पर्यो देशै छोड्नु पर्यो अहिले चाहिँ धीरेन्द्रकी छोरी नागरिकताको लागि छटपटाइ राखेकी छिन् सजिलो त छैन नि त किन उसले यो मेरो स्वास्नी हो भनिदिएकै थिएन होला त यो ऊ बेला चाहिँ अलिकति ल एन्ड अर्डर बलियो थियो त्यसपछि के भयो धीरेन्द्रको पिएलाई 33 वर्षको लागि जेल सजाय गरिदिएको थियो भरत गुरुङलाई भरत गुरुङको सम्पत्ति चाहिँ जफत गरिएको थियो भरत गुरुङकै घरमा प्रमुख प्रतिपक्षी दलको नेताको आवास बनाइएको थियो मनमोहन बसेका थिए त्यहाँ गएर पछि गिरिजा प्रसाद कोइरालाले 2 करोड खाएर भरत गुरुङलाई जेल मुक्त गरे डिबी लामालाई त मन्त्री नै बनाइदिए अनि को चाहिँ सुन तस्कर हो त त्यसपछि यस्ता कुरा भएका हुन् डाक्टर साहब यसको समाधान पनि उही अर्को खालको राजनीतिक परिस्थितिले मात्रै निर्धारण गर्ने भयो त्यसो भए होइन यो तस्करी नियन्त्रण पनि अब यसका लागि पनि अर्को ढङ्गको परिस्थिति चाहियो अब त्यो भन्नु नहुने मान्छेहरू जङ्गबहादुर भन्छन् अब जङ्गबहादुर अब अहिलेको युगमा जङ्गबहादुर सम्भव छैन सम्भव भए पनि जङ्गबहादुर चाहियो भन्नु भएन डाक्टर साहब जतिको भन्दैछु अझ झन् भन्नु नहुने मैले भन्नुपर्ने हुन्छ त्यो के भने मिलिट्री डिक्टेटर मिलिट्री टेकओभर त्यो पनि भन्नु भएन यो पनि भन्नु भएन त्यस कारण मैले यो नियति हो भने अब मिलिट्री टेकओभर भन्ने कुरा पनि ल आशा लाग्दो नेतृत्व त्यहाँ छ कि भन्ने स्थिति त रहेन नि त
सबै तीन तारे नाङै भइसक्यो लुगा खोलिसक्यो झन् त्यो चाहिँ दलका नेता भन्दा गए गुजरेका प्रचण्ड भन्दा नाङै देखिन थाले अहिले अब यो भन्यो भने हामीलाई नै नाङ्गो बनाइदिन्छन् लगेर हिटरमा पिसा फेराइदियो भने फेरि कसको पछाडि को लागेको हुन्छ यहाँ केही पनि थाहा छैन अनि बाँचिन्छ त अब भनेको ज्यान बचाउने हो नेपालमा अरू उपाय छैन त्यो बाँच्छ त डर छ यसरी ज्यान अब बाँच्यो भने बाँच्यो बाँचेन भने सक्यो हो के गर्नु त अब त्यस्तो ठाउँमा चिज आइपुग्यो जुन चाहिँ निश्चिन्त जीवन पद्धति खुला जीवन पद्धति प्रतिष्ठापूर्ण जीवनयापन लोकतन्त्र भनेको चाहिँ त्यो हो अब यो ठाउँमा पुर्याइदिए साथीहरूले चिजलाई त्यस कारण मैले यसलाई नियति भनेको छु उपाय छैन किसानले चाहिँ खेती गर्छ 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 भोलि चाहिँ धान काट्छु भनेर चाहिँ साइत हेरेर बसेको हुन्छ राति नै हुरी अथवा असिना आउँछ असिना आउँछ कहिले मङ्सिरमा बाढी आउँछ त्यस्तो पनि बुझ्ने अस्ति अनि के अब आगोदेखि म खेती गर्दिनँ भन्न पाइयो त बिहानै हलो जुवा बोकेर गोरु नार्न जानु पर्यो खेतीमा फेरि चाहिँ एघार महिना मिहिनेत गर्छ बाह्रौँ महिनामा कथा दोहोरिन्छ त्यहाँबाट त उनीहरू चाहिँ देश छोडेर कोही आसाम कोही भुटान कोही मणिपुर कोही भाग्सु जाने लीला त्यहाँबाट सुरु भएको अब अहिले त्यहाँ पनि डन्डा लाउनु थाल्यो भुटानी शरणार्थी त्यहाँबाट पैदा भएको अनि नेपालीलाई कहीँ गए शान्ति छैन भन्ने देखिन्छ चित्र बस हो त्यस कारण योग्य शासक चाहियो भन्ने कुरा त्यो हो डाक्टर साहब यो अयोग्य शासक योग्य शासकको प्रसङ्ग गर्दै गर्दाखेरि अहिले चाहिँ रसियन सेनामा नेपालीहरूको संलग्नता कूटनीतिक र राजनीतिक सबै खालको प्रश्न बनेर देखा परिराखेको छ पारिवारिक पीडा वेदना त मान्छेले भोगिराखेकै छन् सम्पर्कविहीन आफ्ना मान्छे सम्पर्कविहीन भएपछि त्योभन्दा ठुलो चाहिँ नेपालको कूटनीतिक र राजनीतिक वृत्तमै यसले अर्को खालको प्रश्न उठाउने हो कि भन्ने तहबाट अहिले बहस उठिराखेको छ र युक्रेन रसियन सेनामा गएका नेपालीहरूलाई फर्काउने प्रयत्न भइराखेको छ भन्ने सुनिन्छ यो नेपालीहरू त्यहाँ पुग्न कसरी पुगिराखेका छन् र यो विषयले कस्तो खालको प्रश्न खडा गर्छ डाक्टर साहब होइन त्यो त दलालबाट भनि नै राखेको छ मैले अघि यो ह्युमेन ट्राफिकिङ भनिनँ हाम्रा पाँचवटा भनिनँ त्यसमा ह्युमेन ट्राफिकिङ अन्तर्गत यो पर्यो त्यति धेरै ज्यान फालेर नेपालीहरू किन रसियन सेनामा जान चाहेका हुन् ल अभावले नै हो त्यति बेला चाहिँ अफगानिस्तान क्राइसिस थियो अफगानिस्तान क्राइसिस हुँदाखेरि केही साथीहरू त्यहाँ गए यो भूपू गोर्खाहरू यिनीहरू अनि मैले किन तिमीहरू यस्तो के हो भनेर सोद्धाखेरि त्यहाँ चाहिँ 1,00,000 दिन्छ भन्थे त्यो आजभन्दा 15-20 वर्ष अगाडिको कुरा हो 1,00,000 दिन्छ बाँचियो भने 2-3 करोड लिएर आइन्छ मरियो भने परिवारलाई 1 करोड दिन्छ जिन्दगी चलिहाल्छ यस्तो भन्थे उनीहरू अब अहिले जुन यो रसियन सेनामा गएको इत्यादि भन्ने कुरा छ त्यो पनि पैसासँग यही भनौँ न हामी 70,00,000 तिरेर एउटा नेपाली किन अमेरिका जान्छ होला र भोलिपल्ट मृत्युवरण गर्छ होला त्यसको केही जवाफ छ त केही पनि जवाफ छैन छ जवाफ त्यहाँ गएका नेपालीहरू जो सेनामा भर्ती भएका छन् रसियन सेनामा तिनीहरूलाई फिर्ता ल्याउन सक्छ यो सरकारले अब फिर्ता ल्याउने भन्दैछन् प्रचण्ड तपसिलको कुरा हो हुँदै गर्छ त्यो प्रवीण जोशीलाई फिर्ता ल्याउन सक्छ त नेपाली सरकारले बन्दीलाई त फिर्ता गरेर ल्याउन सकिरहेको छैन मतलब अपहरितलाई त फिर्ता गरेर ल्याउन सकिराखेको छैन भने स्वेच्छाले चाहिँ जागिरमा गएकोलाई कसरी फिर्ता गरेर लिएर आउँछ त उसले दूतावासलाई भन्छ विचार गरेर त त्यहाँ भनिदिन्छ त्यति हो सिधै नेपाल सरकार हेलिकप्टरले जाने हो र यहाँबाट तिनजना नेपाली चाहिँ रसियन आर्मीमा भन्ने छ बुझ्नु हुन निर्देशनअनुसार भन्छ परराष्ट्र मन्त्रीको पिएले एक टुक्रो लेखिदिन्छ त्यहाँ यसले कूटनीतिक र राजनीतिक प्रश्न जन्माउँछ कि जन्माउँदैन होइन अब नेपाल जस्तो अब लाज घिन्न हराइसकेकोलाई त्यो कूटनीतिक राजनीतिक भन्ने कुरै हुँदैन हाम्रो लाचारी उनीहरूलाई पनि थाहा छ हामी किन यो गरिरहेछौँ भन्ने हामीलाई पनि थाहा छ जस्तो यहाँ चाहिँ हामीलाई चाहिँ अमुक जातिले लड्न लाउरे बनाएर पठायो इत्यादि भन्छन् नि होइन र त्यति बेला त अमुक जातिले पठायो अहिले 70,00,000 गएका छन् ती चाहिँ कसले पठाएको त फेरि यहाँबाट दिएन भने उनीहरू भारतको बाटो जान्छन्
लीगल बाटो बड़ा भाई ना बने इलीगल बाटो मेक्सिको बड़ा छिर्चन सकली आफ्नो नागरिकता च्याच्छन् अनि नकली भुटानी शरणार्थी बन्छन् उपरमा 50 लाख तिर्छन् र त्यो काम कसले गर्छ नेपाल सरकारको गृह मन्त्रालयले गर्छ अनि त्यस्ताले कूटनीतिक कदम चाल्दो यो सब गर्नेको हो त तिनीहरू नै हुन् त्यो भुटानी गर्नेको हो हामी हुँ कि भुटानका मान्छे हुन् ती त नेपाली दलालहरू हुन् जसले गृह मन्त्रालय किने त्यसको टाकुरामा चाहिँ स्वयं नेपाल सरकारको शासक बसेको हुन्छ कसले यो नियन्त्रण गर्छ त नियन्त्रण गर्ने नियामक निकाय नै त्यस्तो अपराधीमा संलग्न निलामरजीले मेरो एउटा टकमा भन्नुहुन्थ्यो यो चाहिँ राज्य विरुद्ध राज्यले गरेको अपराध हो गृह मन्त्रालय भनेको राज्य होइन गृह सचिव फाइल बोकेर हिँड्छ यो अनि जहाँ यस्तो सरकार हुन्छ त्यसले के को कूटनीतिक पहल गर्छ त दूतावास बाटोमा पुग्छ चिज त्यो नै बा बिचौलिया हुन्छ कि प्रहरीको आइजीमा गयो सेनीमा देखिन्छ नि कहिलेकाहीँ कुनै एउटा घटनाबाट बच्न भनेर प्रहरीको अधिकृत बाटोमा पुग्छ त्यो अधिकृतले नै त्यो सूचना त्यो अपराधी कहाँ चाहिँ फ्लो गरिदिन्छ र अनि सतर बनाइदिन्छ जनयुद्धकै आर्मी र माओवादी जस्तो बस कुमार फुदुङ सेना यताबाट जाँदैछ भन्ने माओवादी पर एम्बुस थाप्ने अनि ठ्याक्कै फिल्म अन्त हेर्नै पर्दैन नि अनि नेपालकै घटना प्रशस्तै छन् दबङ त हेर्नै डाक्टर साहब यो जुन खालको पोजिसनमा छ सरकार नाङ्गै भए पनि लुगा लाएको भए पनि यो अवस्थामा जुन खालको गतिविधिमा सामेल छ अहिलेको सरकार र जुन खालको नेतृत्व प्रचण्डजीले गरिराख्नु भएको छ यो चाहिँ अमेरिकीहरूको कठपुतली हो यो सरकार भन्न भ्याउनु भयो झलनाथ खनालले ठ्याक्कै भाषा त्यो नभए पनि यो अमेरिकीहरूको कठपुतली सरकार हो यसले दुर्घटना निम्त्याउँदैछ भन्ने झलनाथको अभिव्यक्ति आयो झलनाथले लगाएको यो आरोपलाई के भन्नुहुन्छ झलनाथले यो आरोप लगाउन पाउनुहुन्छ र यो त उनीहरूकै सरकार होइन यो त चित्रुकिएको जस्तै हो उहाँ गठबन्धनमा हुनुहुन्न अरे झलनाथ किन को चाहिँ छ अरे त उहाँले भन्नुभएको मसँगकै अन्तर्वार्तामा माधव नेपाल मात्रै छन् म छैन माधव नेपाल भनेको हो फेरि समाजवादीको सम्मानित नेता हुँदै थियो त हिजो रेडियाले त अनि यो त चित्रुकै लाइनतिर गयो क्या सबै हुँदैन यो सङ्घीयताको पक्ष पोषण गर्ने यो सरकार सारा कुरा तर मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या हाँस्नु पर्या छ वाला कुरा भयो के ठाउँमा आए घाँटे यो देशका नेताहरू यिनीहरू म नेता हुँ भन्ने पनि थाहा पाउँदैनन् कि क्या हो त्यस कारण झलनाथले यो भन्न पाउनुहुन्न यो भन्ने भने सबभन्दा पहिला गठबन्धनबाट समाजवादी बाहिरिनुपर्छ त्यसपछि मात्रै उहाँले यो भन्न पाउनुहुन्छ अन्यथा उहाँले यो सब कुराको वकालत गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ सार्वजनिक गर्दै हिँड्ने अधिकार उहाँलाई हुँदैन र यो झलनाथको कुरालाई म वेटै दिन्न यो खारिज गरिदिन्छु नहुने कुरा हो केटाकेटी कुरा हो शक्ति केन्द्रको क्रीडास्थल भयो नेपाल भन्दै हुनुहुन्छ नि त उहाँ के गरौँ त बाबा म अब उही हाम्रो नारायण काजीले 200% एमसिसी हामी गर्दैनौँ भन्नुभयो नि त अहिले एमसिसी परिपालन गर्ने ठाउँमा हुनुहुन्छ मानिलिउँ भोलि झलनाथजी प्रधानमन्त्री हुनुभयो भने पनि उहाँको पथ पनि त्यही हो यसलाई मैले नियति भनेको छु झलनाथ जति बेला यस्तो कुरा गर्दै हुनुहुन्छ त्यति बेला अमेरिकी राष्ट्रपति बाइडेनको सुरक्षा सल्लाहकारको नेपाल भ्रमण भएको छ यो भ्रमण के का लागि कुन उद्देश्यका लागि के उपलब्धिका लागि या कस्तो खालको रूपमा यसलाई हेर्नुहुन्छ डाक्टर त्यो चाहिँ झलनाथको रिमार्कसँग अन्तर सम्बन्धित छ किनभने उनीहरूको एक्टिभिटीहरू यहाँ बढिरहेछ र नेपाललाई उनीहरूले सामरिक स्थल बनाउँदैछन् त्यसको अनुगमन गर्न आएको ओलिन् तिमी यसमा नबुझिने कुरा केही पनि छैन के छ नाङ्गै छ त्यो त झलनाथले त्यसैलाई सङ्केत गरेका हुनसक्ने भयो तर चाहिँ त्यो सङ्केत गर्ने ठाउँमा होइन उहाँ त रोक्ने ठाउँमा हुनुहुन्छ सङ्केत गर्ने ठाउँमा हो र उहाँ सङ्केत गर्ने ठाउँमा त हामी पो त यो राम्रो हुँदैन है साथी हो हामी भन्न सक्छौँ उहाँहरू त यो नराम्रो गर्नेको च्याम्पेनर हो नि त प्रोटेक्टरै त नेपाल सरकार होइन त्यसको अङ्ग चाहिँ झलनाथ हो चित्रु के हो मुटुमाथि ढुङ्गा राखेर नारायण गोपालको गीत हो र राज्य चलाउने के बोल्छन् बुढाहरू म कुरै बुझ्दिनँ कि यिनीहरू धेरै बुढा भइसक्यो हो कहिलेकाहीँ धेरै बुढो भइयो भने पनि
आफ्नो बुढो भइन्छ भन्नु त नहुने लेकिन त्यतातिर गइराछ चीज यस्तो गति छाड्न पाइदैन के त्यो गति छाडा कायदा भयो अरु तान्न नसकेपछि कहिलेकाहीँ गोरु हिलामै पसारिन्छ नि बस्छ अनि हिलामा बसेको गोरु पनि कुटी कुटी उठाएर जोतो भने लोमुते निस्किन्छ त्यो यही लोमुते हो यो रगतै भले नि पाइदैन त्यसरी नेपाली राजनीतिले रगत हालेको हो डाक्टर साहब हैन राजनीतिमा फेरि मैले अर्कै कुरा भनेको छु राजनीति भनेको जुन अभ्यास नेपालमा भइरहेको छ त्यो होइन राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो त्यो भनेको चाहिँ समृद्धि र सुशासन हो त्यसको अभाव छ हाम्रो देशमा यो कसरी अभाव पूर्ति हुन्छ त अनि त्यसको लागि त सक्षम नेतृत्व चाहियो मैले भनेकै छु नि अब सक्षम नेतृत्व कसरी आउँछ त उही दो बातें भन्ने कुरा आयो ऐसा होगा तो दो बातें भन्ने एउटा सरदारजीको तुक्का हुन्छ नि कफाडीहरूले जाँडखाएको बेला भन्छन् नि त्यस्तै हो यसमा दुईवटा कुरा चाहिन्छ या त एउटा सही नेतृत्व छनौट गर्नु पर्यो होइन भनेदेखि अब कुनै वैकल्पिक बाटोमा जानु पर्यो वैकल्पिक बाटोमा गयो भने पनि दुईवटा कुरा हुन्छ त्यहाँ चुनाव लड्नु पर्यो चुनाव जित्यो भने दुईवटा कुरा हुन्छ या त हारिन्छ या त जितिन्छ कहिले सकिन्छ सकिँदैन दुईवटा कुरा आएको आइ गर्छ दुईवटा कुरा यो त गजडीले जुन होइन एकजना कलाकार थियो दुईवटा कुरा दुईवटा अहिले अमेरिका गए टेलिसिरियलमा खालि दुईवटा कुरा भन्थ्यो त्यही दुईवटा कुरा टुङ्गिँदैन त्यो कहिले पनि टुङ्गिँदैन त्यो त्यसै कारण मैले यसलाई भन्दैछु यो नियतिको खेल हो हामी यसलाई झेल्नुपर्छ नो वे किनभने यो हामीले आफैले यो लोकतन्त्र हामीले नै ल्याएको होइन अनि यी नेता हामीले नै चुनेर पठाएको अहिले नेताका पछि पनि हामी नै छौँ हामी लेबी तिर्ने हामी नै हौँ जय जयकार गर्ने हामी नै हौँ अनि यो समस्या भयो भनेर कसलाई सुनाउने त हिजो पो राजा भन्ने एउटा थियो त्यहाँ यो राजाले गर्दा हिन्दू राज्य उस्तो केन्द्रीकृत शासन व्यवस्था इत्यादि तर राजालाई त भन्न छोडेको छैन नि अहिले पनि सबै धुर लागेर मूर्तिचोर भनिरहेछन् नागरिक भइसकेको राज्यको सारा कुराबाट लखेटिएको राजा माथि अहिले मूर्तिचोर भनेर उफ्रिरहेछन् त्यसमा पनि युवा नेताहरू अब यो अर्को प्रश्न भइराखेको छ डाक्टर साहब अब को चाहिँ चोर हो भन्ने कुरा जनताले छुट्याउलान् तर जुन खालको परिस्थितिको नजिक आइपुग्यो नि डाक्टर साहब अब नेपालीहरूका लागि कुन विकल्प बाँकी छ बताउनुहोस् त कस्ता विकल्प छन् अब चाहिँ समाजवाद होइन भने मृत्यु उनीहरूसँग इदर अरको अप्सन छैन हिजो चाहिँ इदर अर थियो हिजो के थियो भने राजा आइहाल्छ यिनीहरूलाई ठोकिहाल्छ हामी भन्नेबाट हामी यहाँसम्म आयौँ अब अहिले त त्यो छैन त्यसपछि एउटा छाडा भयो अहिले त त्यसको कोपमा आज हामी पऱ्यौँ नि त किनभने उनीहरूभन्दा माथि कोही पनि छैन संविधान पनि छैन भन्न थाल्यो अब यही भनौँ न अब यो एनएसएलको प्रकरण खोइ कसले गर्यो त्यो म त उता गएको नै भन्न पनि पाइयो खोइ मलाई त थाहा भएन भन्न पनि पाइयो होइन ती अब ती सतीश आचार्य फसिसके प्रचण्ड उन्मुक्ति पाइसके लगभग त्यस्तो छ त्यो त भुटानीमा छ्याङ्गै देखियो सुनकाण्डमा छ्याङ्गै देखियो नि त को पऱ्यो त सुनकाण्डमा त्यहाँ हिजो एमसिसी कसले गर्यो त लिलामणी बिचरा लिलामणी बलिको बोको भएन मैले कतिचोटि भनिसकेँ लिलामणिको अन्तर्वार्ता लिउँ न उनको तत्त्व रहेछ कि के भएछ भनेर भनेको खोइ त भाइहरूले फोन उठाउँदैनन् उठाउँदैनन् यो हाल भयो त्यत्रो एउटा जाजल्लो मान नेता टङ्क कार्की त हराएकै थिए लिलामणि पनि हराए हाम्रा पालाका त सबै बलबहादुर केसी पनि हराए बेनु पर्साई कहाँ गए कहाँ गए हाम्रो पालाको त कोही पनि छैन गाँठे के भयो यस्तो विमलेन्द्र निधिलाई पनि डाँडा कटाइदिए चिरञ्जीवी मिनेन्द्र रिजाल समाप्त बनाइदिए हाम्रो पालाको पिँढी नै अन्त्यतिर गयो कि के हो के भयो यस्तो अब हामीलाई सिध्याएपछि अनि यी मरेका लिखे बुढाहरू चिद्रुके टाइपका बुढाहरूको रजगज चलेर मुटुमाथि ढुङ्गा राखी भन्छन् फेरि उनीहरू चाहिँ हुँदैन क्या यसरी छोडिदिनुपर्छ हामीबाट भएन सकिएन यहाँसम्म गरियो अब तिमीहरूको भन्नु पऱ्यो क्या अब बरु काङ्ग्रेसमा अलिकति भए पनि आवाज उठाउँछन् अब स्वेच्छाले प्रधानमन्त्री हुन्न भनिदिनु पऱ्यो बाबु हजुर भन्न थाले किनभने चाइचुई गऱ्यो भने खुला वातावरण के अरे प्रत्यक्ष बैठक गरिदिइहाल्छन् देउपाले प्रत्यक्ष गऱ्यो पाँचजना हुँदैन हुँदैन लाइभ बैठक आइहाल्छ अनि हजुरले हुन्न भनिदिनु पऱ्यो भन्छन् हुन्न भन्दो हो आफ्नो छोरालाई नबनाइकन अब स्वाइन जैले अब महिलाको नेतृत्व भन्न थालिसकिन्
महिला कोटा खड़ा गर्ने अनि उपाध्यक्ष हुने बुढो सुत्ने अनि बुढीलाई कार्यभाग बनाउने खेल त यही कोइरालाहरुले सिकाएकै यही हो हिजो प्रचण्डको पनि ल भन्नु त माओवादीको हाम्रो मुमा रामले भन्छन् नि म आईएसी पढ्दा पनि प्रचण्डै नेता अहिले मेरो छोरो आईएसी पढ्ने भइसक्यो प्रचण्डै नेता भनेपछि हामीसँग के विकल्प छ डु अर डाई मृत्यु अथवा समाजवाद भनेको त्यही हो समाजवाद भनेको हामीले चाहिँ स्वाभिमानका साथ स्वयंलाई उभ्याउनु पर्यो मृत्यु भनेको जे हुन्छ त्यो थाप्नु पर्यो किन मान्छे मरणशील छ मर्नु त पक्का छ नि त उपेन्द्र देवकोटा जस्तो डाक्टर मर्ला भनेर मैले जीवनमा कहिले पनि कल्पना गरेको थिएन हेर त बिचारा लास्टमा त गोर्खाको एउटा वैद्य रहेछ अरे त्यसको दबाईले पो हुन्छ कि भनेर बुढो उहाँ गएर गोर्खामा चौतारामा बस्यो त्यत्रो डाक्टर त्यत्रो विज्ञानबाट हुन्छ कि हुँदैन भन्ने थाहा पाउँदा पाउँदै गोर्खाको चौतारामा गएर त्यहाँको पानीबाट चाहिँ अथवा त्यहाँको वैद्यले दिएको दबाईबाट बाँच्छु कि भनेर आश गर्नु भनेको आफूप्रतिको कत्रो अविश्वास होला त तर मृत्यु अवश्य व्यापी थियो मरेर गए मलाई चाहिँ अहिले पनि म झस्किन्छु उपेन्द्र यादव देवकोटा त मरे भने साला म पनि कुनै रात सुइकिन्छु कि क्या हो भने जस्तो लाग्छ क्या आजभोलि अनि जो पनि त मर्दो रहेछ हाम्रो नियति अहिले त्यही भइरहेछ समाजवाद होइन भने मृत्यु समाजवाद भनेको फेरि कम्युनिजम भन्यो कि क्या हो भन्छन् कम्युनिस्ट त कम्युनिजम त अलरेडी डेड समाजवाद भनेको चाहिँ स्वाभिमान हो अहिलेको समाजवाद भनेको स्वाभिमान त्यो राष्ट्रको हकमा पनि मिल्छ जातिको हकमा पनि मिल्छ लिङ्गको हकमा पनि मिल्छ युवाहरूको हक सबैको हकमा मिल्छ फेरि त्यो अब अहिले हेर्नु त ल यत्रा घटनाहरू भइरहेछन् युवाहरू कहाँ छन् त खै हिजो एमाले हिजो चाहिँ 25 वर्ष पछाडि घैलाको जुलुस गऱ्यो है त्यहाँ त्यसमा पनि 90% चाहिँ प्रहरी नै थिए कि जस्तो देख्थेँ म 10% मात्रै एमाले थिएँ अगाडि एउटा एमाले एउटा गाग्रो बोकेछ मैले 48-49 सालतिरको एमाले सम्झेँ क्या त्यति बेला ऊ डेली जुलुस निकाल्थ्यो यहाँ कहिले घैलाको कहिले बत्तीको कहिले चाहिँ पुतलाको यस्तो देखाउँथ्यो 51 सालमा जब ऊ सत्तामा पुग्यो त्यसपछि एमालेको अन्त्य भयो अलिक दिन माओवादीले हल्लायो देश अब माओवादी त सुन तस्करीमा भन्ने भइसकेपछि अब अहिले मान्छे जिउँदैछन् कि मरेका छन् थाहा छैन केही गर्ने हो भने समाजवाद होइन भने मृत्यु त्यसको पनि विश्वास विश्वासिलो नेतृत्व र राजनीतिक कार्यदिशा सहितको एउटा खालको पार्टी र सङ्गठन त भएन नि डर छ होइन अब त्यो पनि त्यही अन्तर्गत पर्यो भिडबाट र अराजकताबाट त समाजवाद जन्मिँदैन होला होइन समाजवाद भनेको कम्युनिजम होइन मैले अघि भनिहालेँ समाजवाद भनेको स्वाभिमान भिडबाट एउटा स्वाभिमानी मान्छे निस्किन सक्छ नि त मैले एउटा सिनेमा हेरेको थिएँ त्यो अभिनेतालाई चाहिँ अकर्म पारेर भिलेनले सिनेमा भनेको त्यही त हो अभिनेतालाई अकर्म पारेर भिलेनले त्यहाँ या त श्रीमतीको डेलिभरी केस हुन्छ होइन भने परिवार एक किसिमको सङ्कटमा पर्छ अनि उसलाई सहयोग आर्थिक सहयोग यस्तो चाहिँ अनिवार्य हुन्छ भिलेनका मौलले पुग्न बाध्य हुनुपर्छ तैँले यो अपराध गरिस् भने मात्रै यो सहयोग पाउँछस् गर्छस् कि गर्दैनन् भनेपछि श्रीमती छटपट्टि राखेकी हुन्छ हुन्छ भन्नु पऱ्यो नि ऊ अपराधी भएर निस्किन्छ त्यसपछि उसले केमा अब उसले अपराध गरिकन पनि उसको एउटा राम्रो कार्यकर्ता हुन्छ त्यो कार्यकर्ता चाहिँ ऊ त असल अभिनेता त असल चरित्रको भएको हुनाले असल चरित्रको कार्यकर्ता त असलै हुन्छ सुन तस्करको माओवादीले त्यो सिकाएको हुनाले ज्यादातर सुन तस्करीमा अब हुँदा हुँदा शेरबहादुरको छोरो पनि 12 करोड भन्ने आयो नि त एनएसएलमा यिनीहरूले छोराहरूलाई नै अपराधीकरण गराएर ल्याएको भन्ने कुरा नाङ्गो भने नाङ्गै छ सब अल छोराज इन्क्लुडेड एमङ द क्रिमिनल छोरा होइन छोरी पनि पहिले त त्यस्तो देखियो नि त भने चाहिँ अब अभिनेता सच्चरित्रको भएको हुनाले जुन अर्को युवा कलाकारको म कुरा गर्दैछु अभिनेता सच्चरित्रको भएको हुनाले मेरो बाटो सच्चरित्र नै होला भनेर ऊ चाहिँ सच्चरित्रकै बाटो हिँड्दै गर्दा लास्टमा उसले के थाहा पाउँछ भनेदेखि जसको चरित्रलाई अनुकरण गरेर आफू सच्चरित्रमा लागेको थिएँ वास्तवमा अपराधी त त्यही मान्छे भन्ने एक्सपोज हुन्छ एक्सपोज भएपछि त्यो भिलेनले
त्यसलाई भन्छ देखिस त रियालिटी के रहेछ आखिर त बाँच्नको लागि त सबै अपराध त गर्नु पर्दो रहेछ त भनेपछि त्यो अभिनेताले हैन म त मरिसकेको हुँ मेरो जुन एउटा आदर्श हो त्यो अविचलित छ र अविछिन्न रूपमा चाहिँ त्यो अगाडि जान्छ त्यो मान्छे भने चाहिँ उत्युल भन्ने देखाउँछ र उले नै उलाई मार दिन्छ तर उसको जुन निष्ठा हो त्यो कन्टीन्यू हुन्छ आज नेपालमा चाहिएको स्वाभिमान र समाजवाद भनेको त्यो हाम्रो पालामा यस्तो खालको इनै नेताका त कार्यकर्ता हुने हामी कस्तो आदर्श थियो त इनहरूसँग तर आज इनहरू यसरी स्खलित भए तर त्यो स्वाभिमान चाहिँ मरेको छैन भन्ठान्छु म भित्रभित्रै र उसले चाहिँ उठ्नुपर्छ आजको प्रश्न त्यही हो हवस् डाक्टर साहब समय दिनुभयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद ल धन्यवाद